राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड नाइन्टिनबाट प्रभावित शिक्षा क्षेत्रलाई नियमित गर्न अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ कोभिड नाइन्टिनका कारण शिक्षा क्षेत्र पूर्ण रूपमा बन्द भएको अवस्थामा मन्त्रालयले अनलाइन शिक्षा लागू गरेको भए पनि त्यसको प्रभावकारिता नदेखिएको भन्दै नयाँ ढङ्गले व्यवस्थापन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो समिति सभापति तारादेवी भट्टले अनलाइन कक्षाको प्राथमिकता सुगम क्षेत्रमा समेत नदेखिएको बताउनु भयो त्यस्तै दुर्गम क्षेत्रका बालबालिकाहरू पनि अनलाइन शिक्षाबाट पूर्ण रूपमा वञ्चित भएकोले प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको भट्टले बताउनु भयो यो कोभिड नाइन्टिन पछिको जुन शिक्षा क्षेत्रमा भएको अन्योलता छ त्यसलाई यो धेरैजसो विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राखेर रा। यो अनलाइन शिक्षाको जो कुरा छ त्यसलाई उपत्यकामै पनि राम्ररी प्रभावकारी नभएको र विकट ठाउँहरूमा जस्तै हाम्रो देशका विवट विभिन्न दुर्गम क्षेत्रहरूमा यसको कुनै सम्भाव्यता नै नभएको हुनाले ती विद्यार्थीहरू त्यसबाट वञ्चित रहेको अवस्था छ कुन तरिकाले कहाँ कुन किसिमको प्रभावकारिता हुन्छ त्यसलाई चाहिँ चाहिने मिलाउनुको लागि यो माध्यमिक शिक्षा ऐन पहिलेको अट्ठाइस सालदेखिको जो थियो त्यसलाई अहिलेको अवस्था हेरेर त्यसलाई परिमार्जन गरेर तुरुन्तै लागु गर्ने भन्ने कुरा त्यो कुरा हाम्रो समितिमा छलफल भएअनुसार मन्त्रीज्यूसित कुरा भयो यस्तै निजी विद्यालयको अनुगमनका क्रममा मन्त्रालयका अधिकारीहरूले अतिरिक्त रकम लिने र त्यस्तो रकम नपाए अनुगमन नै नगर्ने जानकारी आएको भन्दै समितिले नियमन गर्न निर्देशन दिएको छ सा। साथै बाल शिक्षा अन्तर्गतका सहजकर्ताको लागि कानुनले तोकेको न्यूनतम तेह्र हजार रुपियाँ पारिश्रमिक दिने व्यवस्था मिलाउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ बाल शिक्षा अन्तर्गतका सहजकर्ता शिक्षिकाहरूलाई कानुनले तोकेको तेह्र हजार पारिश्रमिक नदिइकन छ हजार रुपियाँमै धेरै वर्ष अगाडिदेखि सीमित राखेको हुनाले उनीहरूमाथि परेको पिरमार्कालाई यथाशीघ्र तत्कालै चाहिने यसको निराकरण गर्ने भन्ने कुरा हामीहरूले शिक्षा मन्त्रीज्यूलाई त्यो कुरा निर्देशन गऱ्यौँ र विद्यालयको अनुगमन गर्दाखेरि कानुन अनुसारको रकम चाहिने लिएर मात्रै त्यो अनु अनुगमन गर्ने भन्ने त्यो कुरा विद्यालयलाई कुनै प्रेसर नगर्ने किसिमबाट यो तरिका चाहिने हाम्रो मन्त्रालयले गर्नुपऱ्यो भन्ने त्यो कुरा पनि गऱ्यौँ अहिले सहजकर्तालाई मासिक छ हजार रुपियाँ मात्र दिएको पाएकोले उक्त समस्याको निराकरण गर्न समितिले निर्देशन दिएको सभापति भट्टले बताउनु भयो